नमस्कार एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ यो संविधानको संशोधनको सन्दर्भ र भारत र चीन यसमा जोडिएका छन्। केवल नेपाल र भारत मात्रै जोडिएको छैन, उनीहरूको बिचको सम्बन्धको र उनीहरूको बिचको द्वन्द्वको हामीलाई असर के पर्छ त्यहाँ पनि हामी प्रवेश गर्नेछौँ। तर यो नक्साको कुरा जसरी हामी कहाँ उठेको थियो, हामीले नक्सा सार्वजनिक गरेका छौँ, त्यतिले पुगेको छैन। अब संविधानको नै संशोधन गर्नु परेको छ र त्यो संशोधनको मुद्दा संसदमा पुगेको छ। संविधानको संशोधन किन जरुरी छ यो प्रश्न धेरै पटक गरिएको थियो। कतिपय संविधानविदहरू यो जरुरी छैन भनिरहेका थिए र पनि मुद्दा संसदमा पुगेको छ। त्यहाँ पुगेपछि संविधानको त्यो अनुसूचीमा रहेको नेपालको नक्सा जुन छ निशाना छाप भनेर अङ्कित गरेको त्यसलाई संशोधन गर्नुपर्नेछ। त्यो संशोधन गरिसकेपछि नेपालको जुन अहिले लिम्पिया धुरा सहित समेटेर बनाएको नक्सा हामीले निशाना छापमा पनि पाउनेछौँ। त्यसपछि त्यो भूमिको स्वामित्व ग्रहण गर्नको लागि नेपालले अनि त्यसपछि चाल्नुपर्ने कदम चाहिँ के हो, अनि संशोधन गरेर नक्सा तयार पारेर राख्नु त्यो पनि सर्वसम्मत रूपमा भनेको मतलब चाहिँ के हो, त्यसको त्यसले के सङ्केत गरिरहेको छ। आजको अङ्कमा हामी यो संशोधन जहाँ हिजो पर्दैन भनिएको थियो आज गर्न लागिएको छ, खासमा किन र त्यसपछि पर्ने असरहरू बाचिटाहरू के आइपर्नेछन्, कहाँ कहाँ त्यसका असरहरू पर्नेछन् त्यहाँ कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक अरुण सुवेदी, तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। हामीले पहिले पनि कुरा गऱ्यौँ र त्यति बेला कुरा गर्दाखेरि चाहिँ यो संविधानको बारेमा तपाईँले एउटा गम्भीर असहमति प्रकट गर्नुभएको थियो, नक्सा छुनियो भनेदेखि संविधानमा छुनुपर्छ भनेर। धेरै मानिसहरूको विमति पनि थियो पर्दैन त्यहाँ पर्दैन भनेर। आज संसद त्यसमा त बर्बर गालीहरू पनि पाएको हुँ त्यतिखेर, राष्ट्रघाती पनि भन्नुभयो। होइन, मैले गाली पाएँ तर मैले पनि भने त्यो गालीमा एउटा गाली चाहिँ तपाईँ राष्ट्रघाती भएको भन्ने थियो होइन। आज त यो मुद्दा संसदमा प्रवेश गरेको छ है, तपाईँ संविधान नचलाइकन यो मुद्दा टुङ्गो लाग्दैन भनेर तपाईँले बोले। एक्लो मान्छे हो म त होइन, आज संविधान चलाउनु पर्यो। संविधान चलाउँदा त्यो निशाना छाप अनुसूचीको त्यो मुद्दा मात्रै चल्छ कि अरू मुद्दा पनि चल्छ? म संविधानविद होइन त्यसरी, होइन त्यो अब संविधानमा अगाडि कति धारा हो क्लजै छ। अब यो संविधान जारी गर्दाखेरिको चाहिँ जुन हाम्रो नेपालको टेरिटोरी हुन्छ सरह, त्यो नै नेपाल मानिनेछ भनेर एउटा भाषा हुन्छ। त्यस पछाडि अनुसूचीमा नक्सै राख्नुपर्ने हो, अब नक्सा चाहिँ रहेन रहेछ, त्यो निशाना छापमा नक्सा त छ होइन। त्यतिखेर जुन पहिले कश्मीरको स्ट्याटस परिवर्तन भएपछि भारतले जारी गरेको नक्सामा जुन यहाँ फेरि यहाँ प्रोटेस्ट भएको थियो, त्यो प्रोटेस्ट हुँदाखेरि मैले एउटा कुरा भनेको थिएँ कि हेर्नुहोस्, हामीको जुन संविधानमा रहेको नक्सा र उसले जारी गरेको नक्सा रिकन्साइल गर्छ। त्यो अर्थमा संविधान सभाले जुन नक्सा जारी गर्यो त्यो नक्सामा नेपालको पुरा सरहद पूर्ण चाहिँ मतलब टेरिटोरी चाहिँ समाविष्ट छैन भन्ने कुरा त प्रमाणित भयो भने यो चाहिँ संविधान सभा आफैमा सार्वभौम सत्ता सम्पन्न एकाइ भएको हुनाले त्यो संविधान सभाले चाहिँ दिएको हो भारतलाई त्यो भूमि, अथवा यो सामूहिक राष्ट्रघात भएको नेपाली जनताको हो नि त। अब यो सरत त होइन, मूल प्रश्न यो थियो र मैले त अर्को यो त होइन अर्को सञ्चार माध्यमले सोद्धाखेरि त के पनि भने यदि त्यसलाई चाहिँ हामीहरूले समावेश गरेर अर्को नक्सा जारी गर्ने र त्यहाँ हाम्रो चाहिँ मतलब सार्वभौमिकता स्थापित गर्ने हो भने पहिलो सुरुवात कहाँबाट हुनुपर्छ भने यो संविधान सभाको नेतृत्व गर्ने राजनीतिक शक्तिहरूले पहिले माफी माग्नु पर्यो जसले यो संविधान पास गरे। हामीले संविधानमा नेपालको सरहदलाई नेपालको टेरिटोरीलाई पूर्ण रूपमा नराखिकन हामीहरूले संविधान पास गरेको हुनाले यो गम्भीर त्रुटि भयो भनेर जनतासित क्षमा माग्नु पर्यो। त्यो संविधान सभा जस्तो यो संविधान जारी गर्यो भनेको ती सबैले माफी माग्नु पर्यो। अनि संविधान सभा त्यहाँ त के छ, अब पार्टीहरू छ नि, काङ्ग्रेस यही हो,
तत्कालीन माओवादी र एमाले कम्युनिस्ट नै भएका छन् यिनै हुन् मधेसवादी शक्ति पनि यही एउटा पार्टी छँदैछ यिनै राजनीतिक शक्ति त यिनैलाई संविधान जसले बनाए तिनै राजनीतिक शक्तिलाई नै नेपाली जनताले उनीहरूलाई कुन कुन हैसियतमा राख्ने भनेर चाहिँ त अनुमोदन त गरेकै छन् नि त यो पार्लियामेन्टमा पनि उनीहरूको वैधानिक उपस्थिति त छ अहिले त उनीहरूले पहिले चाहिँ यसमा माफी माग्नुपर्छ एक नम्बर पहिलो बुझेँ मैले दोस्रोमा जानुभन्दा अगाडि एउटा सानो पुस्त्रे प्रश्न यसो सोध्न चाहेँ त्यो संविधान सभा जसले संविधान जारी गर्यो नि त्यो त ऐतिहासिक कदम छाती पिटी पिटी गर्ने भनेको लड्डु बाँडेको संविधान हो नि त यो त मैले त होइन दीपावली पनि गर्नु गरिनँ यो सामूहिक राष्ट्रघात थियो कि अन्जानवश त्यस्तो संविधान जारी भएको थियो होइन अब यो त उहाँहरूले नै म त सामूहिक राष्ट्रघातै भन्छु होइन टेरिटोरीमा अज्ञानतावश पनि यस्तो कुरा गर्न पाइँदैन तर पनि नेपालका राजनीतिक शक्ति त यिनै हुन् नि त म त एउटा व्यक्ति मात्रै हुन् हाम्रो अब प्रजातन्त्रमा विश्वास गरेपछि प्रजातन्त्रमा राजनीतिक पार्टीहरूलाई त इस्यु अनुसार अनुमोदन गर्ने पद्धति हो मैले राजनीतिक पार्टीलाई पनि विश्वास गर्नुपर्छ होइन अनि यिनै राजनीतिक पार्टीले त्यतिखेर चाहिँ असावधानीवश यस्तो भएछ त वी आर सरी त भन्न पाइन्छ नि त हामीले सार्वभौम सत्ता सम्पन्न त्यतिखेरको संविधान सभाले यो टेरिटोरी भारतलाई दिएको होइन त्यसरी हामीहरू त असावधानीवश नक्सामा त्यस्तो पर्न गयो त्यसकारण यसका लागि अब हामी संविधान संशोधन पनि गर्छौँ र हामी चाहिँ नेपाली जनतासित क्षमा प्रार्थी छौँ त भन्नु पऱ्यो यो संशोधनको प्रस्तावभन्दा अगाडि यो संशोधन पास हुनुभन्दा अगाडि भन्न हामीले हिजो गल्ती गरे त मोरल होइन माफ पाउँ त भन्न पऱ्यो त्यो कुरो मैले त्यतिखेर भन्दाखेरि त साह्रै चाहिँ मलाई साथीहरू आइलाग्नु आखिर त्यही मुद्दामा चाहिँ अहिले आएर संसद प्रवेश गर्नु पऱ्यो तपाईँको एक दोस्रो नम्बरमा जाउँ अब दोस्रो कुरा के छ भने अहिले पनि यो हतारको क्लाइमेक्स जुन निर्माण भएको छ र यसलाई कुन कुरालाई तपाईँ यो नक्सा जारी गर्नेमा हतारको क्लाइमेक्स जुन निर्माण भएको छ योभन्दा अगाडि चाहिँ पहिले पनि मैले केही चर्चा आंशिक चर्चा गरिसकेका छु हामीलाई चाहिँ हाम्रो संविधान कतिचोटि हामीले संशोधन गर्छौँ कतिचोटि फेरि जारी गर्छौँ त्यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गरेका हाम्रा सन्धि सम्झौता र पहिलेदेखि पालना गरेका सन्धि सम्झौतालाई विस्थापन गर्ने परिस्थिति निर्माण गरेका छ कि छैन भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो अब अझ यसको व्याख्या त कानुनका मान्छेहरूले गर्लान् संवैधानिक कानुनका मान्छेहरूले तर म यसको पोलिटिकल एङ्गलबाट भनौँ सुगौली सन्धि पछाडि भनौँ न हामीहरूले जतिवटा सन्धि र चाहिँ त्यो सन्धि अन्तर्गतका लेटर अफ एक्सचेन्जहरू होलान् जसले हामीहरूलाई चाहिँ अहिलेको जुन हामीले नक्सा अनुसारको सरहद निर्माण गर्न सक खोजिरहेका छौँ र त्यसलाई पोसेसनमा पनि लिने प्रयत्नमा छौँ त्यसका लागि भोलि हाम्रा प्रतिपक्षका प्रमाणहरू पनि त के छन् र तिनीहरूलाई कसरी चाहिँ हामीहरूले परास्त गर्ने भन्ने त अगाडि बढ्नु पर्यो विगतमा हामीहरूले नै पठाएको चिठी र हामीहरूले नै गरेको सन्धि त्यसमा बाधक भयो भने त यहाँ चाहिँ एक किसिमको लोकप्रियता र सडक प्रियता निर्माण गर्ने अनि चाहिँ टेबुलमा बस्दाखेरि चाहिँ रातोमुख लाएर फर्किने स्थिति त निर्माण गर्नु भएन त्यस्ता चाहिँ अब सुगौली सन्धि पछाडि जस्तो यहाँ चाहिँ सार्वजनिक भइरहेका छन् दुईवटा लेटर अफ एक्सचेन्ज सार्वजनिक भइरहेका छन् होइन आदमले सही गरेको त्यतिखेरको कुमाउको कमिसनरलाई लेखेको त्यसै अनुसार चाहिँ डोटिका चौतारी या बमसाहसित भएर चाहिँ मतलब वार्ता भएका दुईवटा तर त्यसमा सबभन्दा पछाडि 1817 चाहिँ सेप्टेम्बर 5 लेखेको अर्को लेटर छ त्यो लेटरलाई डिसोन नगरी हामी लिम्पियाधुरामा पुग्न सक्दैन के लेखिएको छ अब त्यो बिहोरा छ जे होस् अहिले म त नभनौँ कसैलाई चाहियो अध्यतालाई भने दिन्छु सरकारलाई चाहियो भने पनि छ क्या त्यो किताब मैले दिनै पर्दैन किताबमा छ तर यसरी फ्याक्सनल एक्सट्राक्सन गर्नु भएन क्या मैले हेरेँ त हिजो राकेश सुदले पनि त्यसको एउटा भनेका मानिसहरूले फ्याक्सनल एक्सट्राक्सन गर्नु भएन होइन हाम्रा कमजोरी छन् भने त्यसलाई डिसोन गर्ने कि परिवर्तन गर्ने कि अर्को कानुनी उपाय के हुन्छ कि भनेर यहाँ बहस चाहिँ सुरु गर्नु पर्यो मतलब टेबलमा हाम्रो हात माथि होस् क्या जाँदाखेरि उद्देश्य यो अहिले त हामीले त यो त एउटा एक किसिमको गेस्टेसन पिरियड पाइरहेका छौँ नि त होइन प्रिपरेसनको लागि होइन यो गेस्टेसन पिरियडमा त्यस्ता कामहरू गर्न पर्यो जस्तो अब मैले त्यो सेप्टेम्बर 5 एउटा चिठीको कुरा गरेँ त्यस्तै गरेर
राजा महेन्द्रले चाहिँ जुन चीनसित सन्धि गर्नुभएको छ सीमा सम्झौतामा 13-14 वटा बुधा छन्। त्यो चाहिँ त्यहाँ कहाँबाट सुरु भएको छ त ट्राई जंक्शन त्यसले पनि हामीलाई लिम्पुयाद्वारासम्म पुर्याउन सक्ने स्थिति छैन है। त्यो चाहिँ अब उता के अरे सुगौली सन्धि त पुनर् हामीहरू त पछाडिको लेटर अफ एक्सचेन्ज त अङ्ग्रेज सरकारसित फेरि हामीहरू गर्न सक्दैनौँ कि भारतले मान्नु पर्यो, भारतले मान्दैपछि त टन्टै साफ भइहाल्यो होइन। उसको उत्तराधिकार त अहिलेको भारतसँग छ, भारतले मान्दै टन्टै साफ भइहाल्यो, त्यसलाई चाहिँ हामीले डिसओन गर्नु पर्यो। त्यो महेन्द्रले चिनसँग गरेको त्यो ट्राइजङ्सनको चाहिँ सम्झौता छ नि, त्यो त अहिले हामीले मान्दै आएको चाहिँ लिपुलेख नै हो कि पोइन्ट होइन, लिपुलेख भन्दा पनि पूर्वपट्टि छ र त यता विपत्ति आएर नि त्यसैलाई त आधार बनाएर पछि पङ्खगाडतिर आयो नि उनीहरू टिङ्कर टिङ्करमा छ नि त्यसैले त पङ्खगाडमा पछाडि ए त्यो त 61 पछाडि पङ्खगाडतिर सरेको देखिन्छ नि त होइन। अनि त्यो कुरालाई हामीहरूले चाहिँ चिनसित सुधार्नु पर्यो, भूल सुधार गर्नु पर्यो, चिनलाई अनुरोध गर्नु पर्यो, चिन मान्छ कि मान्दैन होइन। त्यस पछाडि त 2000 धेरै छन्। मैले चिन त मान्छ भनेर अहिले जस्तो राजदूत भएर भर्खर जानुभएको महेन्द्र पाण्डेजीले चिनसँगको समस्या छैन इजिली सर्ट आउट हुन्छ भनेर उहाँले बोल्नु भएको छ। अनि महेन्द्र पाण्डेले बोल्दैन भएर नि त चिनले चाहिँ बोल्नु पऱ्यो कि, उहाँ चिनको सरकारको अथोरिटी हो र चिन सरकारलाई अनुरोध गर्ने मात्रै मान्छे हो नि उहाँ। चिन सरकारको तर्फबाट मान्छ भन्ने मान्छे को हो महेन्द्र बहादुर पाण्डे हाम्रो राजदूत होइन? अन्त चिन सरकारको तर्फबाट बोल्ने अथोरिटी छ उहाँलाई छ भने पनि सार्वजनिक भन्नु परेन, चाहिँ म त इन्स्टिट्युसनल मेमोरीमा रहने गरी सरकारलाई सित चाहिँ करेस्पोन्डेन्स गर्ने कुराहरू भनेको चिनसँग यसरी अलिकति भनेको गुड फेथमा रहेर त्यो चाहिँ म त गर्नु पर्यो। अब अर्को अन्तिम चाहिँ के भने, अब मोटामोटी मात्रै भन्छु, धेरैवटा लेटर अफ एक्सचेन्ज होला सबै, अब मैले मेरो सूचनामा नआइसकेका पनि होलान्। अनि जस्तो 2007 टुङ्गिएको क्यार सायद यो संयुक्त प्राविधिक समिति छ, त्यो संयुक्त प्राविधिक समितिमा धेरै ठाउँको सीमा विवाद चाहिँ सर्ट आउट भएको छ। सबै त्यो धेरै ठाउँको सीमा विवाद चाहिँ समाप्त गरेर जब त्यो क्षेत्रमा पुग्यो, त्यो क्षेत्रमा पुगेपछि यसमा चाहिँ विवाद समाप्त नभएर यो चाहिँ कूटनीतिक अथवा राजनीतिक तहबाट अन्तिममा समाधान हुनुपर्ने भनेर जुन 62 वर्ग किलोमिटर छ, त्यो 62 वर्ग किलोमिटरमा लिम्पियाधुरा छैन, त्यो पनि आफैमा हामीलाई विबन्धन हो नि त। त्यो हामीलाई आफैलाई किन त्यसमा चाहिँ दुइटै पक्षले हस्ताक्षर गरेका छ र यो 62 वर्ग किलोमिटर कि 64 वर्ग किलोमिटर राजनीतिक तहमा गर्नु पर्यो भने त्यो क्षेत्र भनेकै पङ्खगाडदेखि लिएर चाहिँ लिपुलेकबाट आउने लिपुनालाको चाहिँ बिचको क्षेत्र कालापानी लगायतको त्यो त्यो प्राविधिक समितिले दुईवटा ठाउँको मुद्दा विवाद समाधान गर्न सकेन, एउटा सुस्ताको सकेन अर्को कालापानीको। सुस्तामा पनि एउटा चाहिँ म त थ्योरिटिकल्ली एउटा कन्सेप्टमा त पुगेको भनेर भन्नुभएको छ त्यतिखेरको नाभि विभागको जो मान्छे संलग्न हुनुहुन्थ्यो त्यो समितिमा उहाँले। अनि मुख्य कुरो यही 62 कि 64 वर्ग किलोमिटर चाहिँ राजनीतिक अथवा कूटनीतिक तहबाट नै समाधान हुनुपर्छ भनेर लेखियो। त्यो पनि त अब लिम्पियाधुराका लागि त हामीलाई त बन्धनकारी भयो नि त, त्यो गलत भयो भनेर त्यसलाई पनि त्यो हामीहरूले डिसओन गर्नु पऱ्यो कि परिवर्तन गर्नु पऱ्यो भारतलाई अनुरोध गरेर। मैले यस्ता धेरै कुराहरू छन् जसले चाहिँ हामीहरू भोलि अप्ठ्यारो र अब त्यो चाहिँ अप्ठ्याराहरूलाई गरेर त्यसलाई अहिले चाहिँ हामीहरूले प्रिपरेसनहरू गर्नु पर्यो। भनेपछि वार्ताको टेबलमा पुग्नुभन्दा अगाडि अहिले हामीसँग पर्याप्त समय छ, यो समयमा चाहिँ हाम्रा कमजोरीहरू के हुन्, हाम्रा बलिया पक्षहरू के हुन् र कमजोरीहरूलाई हटाउन थाल्नु पर्यो, बलिया पक्षहरूलाई प्रमाणको रूपमा पेस गर्न थाल्नु, सँगै ध्यान के पनि दिनु पर्यो। तपाईँले इङ्गित गर्नुभएको चाहिँ हाम्रो काउन्टर पार्ट त भारत हो, उसँग पनि केही चिजहरू त होला नि, डकुमेन्टहरू होला, होइन उनीहरूको प्रमाण चाहिँ जहिले पनि अदालतमै जाँदाखेरि पनि होइन प्रतिपक्षीका द्वारा प्रमाण के हुन् र त्यसलाई चाहिँ कसरी हामीहरूले परास्त गर्न सक्छौँ भनेर वकिलले चाहिँ तयारी गरेन भने त हार त मुद्दा त हार्ने अवश्य भावन्छ। त्यस कारण प्रतिपक्षका द्वारा प्रमाणहरूको बारेमा पनि यावत विश्लेषणहरू हुनु पर्यो होइन। भएन भने चाहिँ मतलब अब आन्तरिक राजनैतिक उपभोग र उपयोगका लागि चाहिँ हामी डरो छैनौँ भने यस्ता कुराहरूलाई जहिले तहिले उत्तेजना चाहिँ फैलाएर जससित हाम्रो चाहिँ खास गरिकन अहिले त भन्नु ल सांस्कृतिक पनि हामीहरूलाई के भने मार्क्सिस्टहरूको यत्रो ठुलो वर्चस्व भएका बेला संस्कृतिको कुरै नउठौँ, धेरै मान्छेलाई मन पर्दैन संस्कृति भूगोलको कुरा उठाएन।
प्राकृतिक भूगोल त के भने मार्क्सवादले पनि परिवर्तन गर्न सक्दैन होला, पुँजीवादले पनि परिवर्तन गर्न सक्दैन होला। प्राकृतिक भूगोल पनि त एउटा एक किसिमको अभिन्नतासित जोसित जोडिया छ र सबभन्दा अहिले त के भने वैश्य युग हो नि त, बनिया युग हो यो। वैश्य युगमा सबभन्दा अर्थतन्त्र जोसित जोडिएको छ, त्योसित जहिले तहिले यसरी चाहिँ मतलब 36 को आँकडा चाहिँ निर्माण गरेर चाहिँ राष्ट्र र जनताहरू जहिले तहिले दुःख पाउनका लागि तयार छैन। म अघिल्लो प्रश्नमा हैन अघिल्लो प्रश्न टुङ्ग्याउँछु, त्यसपछि यसमा आइहाले। जस्तो अघिल्लोमा तपाईँले जुन भन्दिनुहुन्थ्यो प्रमाणहरू जुटाउने कुरामा, तपाईँले तपाईँको सूचनामा तपाईँको अध्ययनमा चाहिँ हाम्रो सरकारले यो प्रमाणहरू जुटाउने टेबलमा आफ्नो हात माथि पार्ने यो काममा लागेको देखिराख्नु भएको छ यस दिन? मैले नोटिस गरेको छैन, लागेको छ भने राम्रो हो, यसलाई प्रचारै गर्नुपर्छ सडकमा भन्ने मेरो मान्यता होइन। लागेको छ भने राम्रो हो, तर त्यसका सङ्केतहरू र पहिलेका इन्स्टिट्युसनल मेमोरीहरूको स्थिति हेर्दाखेरि, जस्तो मैले विदेश मन्त्रालयबाट आफ्नो जानकारीको लागि राष्ट्रसङ्घमा कस्तो नक्सा चाहिँ पेस गरेका छ त हामीले मेम्बरसिप लिँदाखेरि भनेर भने, त्यो चाहिँ राष्ट्रसङ्घमा नक्सै पेस गरेर हिँड्दछ। यहाँबाट त त्यो थाहा भएन, राष्ट्रसङ्घबाट थाहा भयो मलाई, कोही मान्छेलाई त्यहाँ लगाएँ मैले, राष्ट्रसङ्घबाट चाहिँ थाहा भयो। तर राष्ट्रसङ्घको लाइब्रेरीमा पनि नक्सा पेस गरेर छ, तर त्यो नक्साको चाहिँ माथि के लेखाएको छ भने, यो नक्सा चाहिँ राष्ट्रसङ्घले मान्यता दिएको र यस नक्सामा कुनै टेरिटोरियल डिस्प्युट केही भयो भने यसमा चाहिँ राष्ट्रसङ्घ जवाबदेही छैन भने त्यस्तो बिहोरा आउँदो रहेछ। त्यो बिहोरा चाहिँ लेखाएको छ उसले, है त्यो नक्सा छ। तर उसको चाहिँ राष्ट्रसङ्घले मा हामीहरूले पेस गरेको नै राष्ट्रसङ्घको लाइब्रेरीमा भएको हामीहरूले पेस गरेको डकुमेन्टको इन्टिग्रल पार्टको रूपमा नक्सै रहेन रहेछ। तर हाम्रो मूल सन्धि भनेको होइन, तर हाम्रो मूल सन्धि भनेको त 1816 सुगौली सन्धि हो नि त होइन। त्यो सुगौली सन्धिले त काली नदीको पश्चिमसम्म त हाम्रो भनेको पूर्ण रूपमा काली नदी हाम्रो भन्ने कुरा त त्यसले प्रष्टैसँग लेखेको होइन, त हाम्रो दाबी हो होइन, होइन त्यसमा भयो भने लेखिया छ। तर यसमा पनि अब उनीहरूको पनि कुराहरू चाहिँ कस्ता आउन सक्छन् भनेर हामीहरूले तयारी भयौँ भने सजिलो हुन्छ। तर त्यो धारा 8 त प्रष्टैसँग लेखे लेखिया छ, त्यसमा कुरो मेरो असहमति नै, त्यस पछाडिका लेटर अफ एक्सचेन्जहरू छन्। त्यतिखेरै चाहिँ के भने त्यहाँ विवाद भएको बम्सा र त्यतिखेरको कुमाको ट्रेलको बिचमा विवाद भएको छ, वेबको बिचमा विवाद छ, त्यतिखेर पनि नक्सान भएको छ, धेरै कुरा त्यतिखेर पनि विवाद भएको छ। अब कस्तो छ भने उताबाट आउँदाखेरि चाहिँ त्यो गुन्जी नाभी भन्ने चाहिँ पूर्व पर्दैन, उत्तर पर्छ हेर्नुहोस्, फेरि कुटियाङ्दीको कुटियाङ्दीलाई मेन काली गर्दा उत्तर पर्छ, पूर्व पर्दैन। त्यस कारण यस्ता धेरै कुराहरू आउन सक्छन्, यसमा म त्यो विज्ञताका साथ दाबीका साथ म काहीँ पनि प्रवेश नगरौँ होइन। अब एउटा आम नेपालीको जस्तो हाम्रो सरहद चाहिँ अहिलेको हकमा चाहिँ लिम्पियाधुरासम्म पुग्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। त्यसका लागि राज्यले केही लगायो भने म गर्न जहिले पनि तयार छु भनेर मैले बारम्बार भनेको, बन्दुक बोकायो भने त्यो त पड्काउने अभ्यास छैन मलाई होइन। अब अरू लजिस्टिकतिर जाउँला होइन, अब मैले त युद्ध कर तिरौँला लगायो भनेर मैले बारम्बार भने हो यो प्रकरण। तर यसमा अर्को तपाईँलाई चाहिँ मैले ड्र्याग गर्न खोजेको कुरो के छ भने, सबभन्दा अहिले हेर्नुहोस् आर्थिक रूपले स्वावलम्बी नभइकन तपाईँको राष्ट्रियता र स्वाभिमानको चाहिँ यात्रा त्यति सहज हुँदैन। अहिलेको अवस्थामा त बारम्बार आज होइन धेरै 69-70 बारम्बार भनिआएको छु। अब अहिले पहिलो काम हामीहरू जुन किसिमले अहिले अगाडि बढिरहेका छौँ भारतसँग हामीहरूले टेरिटोरियल हिसाब डिस्प्युटको हिसाबले, पहिले भारतबाट हामी चाहिँ आफ्नो अर्थतन्त्रलाई स्वतन्त्र बनाउनलाई भारतीय रुपियाँमाथिको पेगिङ हटाउँ पहिलो र डलरमाथि पेगिङ गरौँ पहिलो स्टेप हेर्नुहोस्। त्यसले के गर्छ हामीलाई? त्यसले के भने भारतबाट हामीहरू धेरै स्वतन्त्र हुन्छ। हाम्रो कस्तो छ, कस्तो दुर्भाग्यपूर्ण स्थिति छ भन्नुहुन्छ भने, हाम्रो चाहिँ कर्जा जति राष्ट्रले लिने र नेपालको कर्पोरेट निजी क्षेत्रले लिने कर्जा चाहिँ सबै डलरमा चाहिएको छ, पैसा चाहिँ भारूमा पेगिङ भएको छ। भारूमा त हामीले त्यत्रो कर्जा त लिन्नौँ, डलरमै लिन्छौँ। यसले गर्दाखेरि चाहिँ यो रिक्स अथवा यो नीति, रिक्स पनि नभन्नु, यो त रिक्स नै होइन भन्छु म त। अनि तपाईँ भारतसित उत्तेजनात्मक रूपले अगाडि चाहिँ बढ्ने, कन्फ्रन्टेसन चाहिँ गर्ने,
सम्पूर्ण निर्भरता चाहिँ भारतमै राख्ने हो भने यसको परिणति झन् चाहिँ हेर्नुस् घोर अपमानपूर्ण अवतरणमा कदाचित नजे नगई हालोस् भन्ने मेरो सरोकार हो हेर्नुस् म अर्को भीमसेन थापाको पालाको जस्तो परिस्थिति नेपालमा निर्माण होस् भन्ने चाहन्न र म अर्को पहिलो बेत्रावती सन्धि जस्तो प्रोटेक्ट नेपाल प्रोटेक्टोरेट हुने हिसाबले अर्को देशसित भोलि सन्धि भइजाओस् भन्ने पनि चाहन्न यो धेरै गम्भीर कुरो हो हेर्नुहोस् र यसका सुरुवात मैले दुईवटा कुरा भने हेर्नुहोस् एउटा आर्थिक रूपले हामीहरूलाई हामीहरू भारतबाट जति सक्दो चाँडो त्यो यो अविभाज्यतालाई खत्तम गर्नु पर्यो र दोस्रो कुरो हामीहरूलाई पहिलेका लेटर अफ एक्सचेन्ज र सन्धि सम्झौता जे जतिले हामीहरूलाई विबन्धनको काम गर्छन् जेलाई डिसओन गर्न सकिन्छ डिसओन गर्नु पर्यो जेलाई चाहिँ मतलब परिवर्तन गर्न सकिन्छ परिवर्तन गर्नु पर्यो यो भारतसँगको आर्थिक परनिर्भरता घटाउने हामी आत्मनिर्भर हुने अर्थतन्त्र बडा मिठो छ नि यही नीति तथा कार्यक्रममा पनि आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेको भनेर हुन्छ भनेकै छ नि यो चाहिँ तपाईँ पैसा चाहिँ अर्को अनुहारको भारू बनाउने तपाईँ डलरसँग हामीले पेगिङ गऱ्यौँ भने चाहिँ हामी भर्खरै चाहिँ हामी स्वतन्त्र आत्मनिर्भर र युनिभर्सल करेन्सी हो अहिले भारतसँगको परनिर्भरता सब हटेर जान्छ हट्छ धेरै हद त घट्छ अब आपूर्ति प्रणाली त के छ भने अहिले पनि डलरसँग हाम्रो चाहिँ फेरि पेगिङ गर्दाखेरि त थाइ विनिमय दर हुन्छ नि त अहिले 122-124 कति छ होइन त्यसैमा चाहिँ म त स्टिक गराइदिनुहोस् न दनादन भोलि कर्पोरेट सेक्टरबाट बाहिरबाट डलरमा लोन आउन थाल्छ राष्ट्रले तिर्नुपर्ने ऋणहरू पनि त्यसै चाहिँ म त यो एक्सचेन्ज रेटको कारणले कहिल्यै बढ्दैन कर जति नेहरूमा लिने अनि ब्याज र साउको भुक्तानी चाहिँ डलरमा गर्नुपर्ने अहिले हाम्रो स्थिति छ नि त अन्त डलरको भाउ बढाबढी गर्ने त्यो स्थितिबाट पार पाउनु पर्यो क्युबाको जस्तोमा जानु पर्यो हामीहरूले जसरी चाहिँ दुर्घटना भनौँ न अङ्गोलाले दुर्घटना बिहोर्नु पर्यो यही मौद्रिक नीतिको कारणले भेनेजुएला जुन दुर्घटनामा परेको छ त्यो दुर्घटनामा हामीहरू पर्नु भएन त्यो चाहिँ अहिले नै गर्नु बेस हुन्छ अहिले गर्नैपर्छ अझ हामीहरूलाई दुर्घटना त्यतिखेर हुन्छ हामीले यो काम नगरिकन अब भारतसित सम्बन्ध चाहिँ अरू चाहिँ तनावपूर्ण हुँदै गयो भने र भारतमाथि अरू दबाबहरू हाम्रो र हाम्रा पक्षबाट अरूतिरबाट पनि दबाबहरू निर्माण हुँदै गयो भने भारतको प्रेसरमा भोलि नेपालमाथिको भारूमाथिको पेगिङ पनि हटाउनु पर्ने डलरमा पेगिङ पनि नहुने स्थिति भयो भने त हामी अब झनै ठुलो दुर्गतिमा फस्छौँ हेर्नुहोस् त्यसैले अहिले नै राइट टाइम हो त्यो डलरसँग तपाईँ पेगिङ गर्नलाई त फेरि अर्को समस्या पनि छ नि हामीसँग हामी कहाँ त धेरैवटा समस्या एउटा समस्या भयो तर त्यहाँ पुग्नुभन्दा अगाडि म यतापट्टि आउँछु कि त्यसैमा जाउँ है जस्तो अहिले हामी एमसिसीमा जुन लफडा गरिरहेको छ नि मैले हिजो झलनाथ खनालको सुन्दै थिएँ 50 करोड ठुलो कुरा होइन हौ के अरे 50 अरब ठुलो कुरा होइन सार्वभौम सत्ता सम्पन्न राष्ट्र महत्त्वपूर्ण कुरा हो भने हामी त फेरि दृष्टिकोणमा पनि भिन्नता छ नि त हाम्रो त होइन डलरमा पेगिङ गर्नु र एमसिसीको त कुनै सम्बन्ध छैन यो हाम्रो मौद्रिक नीतिको कुरा हो अमेरिका साम्राज्यवादी हो नि त होइन त्यो होइन डलर त युनिभर्सल करेन्सी हो नि त अमेरिका र चिनको यत्रो ठुलो चाहिँ तनाव छ तर चाहिँ डलरसितको तनाव त होइन नि त अमे चिनको अहिले चाहिँ संसारमा युनिभर्सल करेन्सीको रूपमा र वेनएभर र वेयरएभर करेन्सीको रूपमा त कि सुन प्रयोग गर्नु पर्यो होइन भने त डलरै हो नि त डलर त अन्तर्राष्ट्रिय करेन्सी छ त डलरमा पेगिङ गर्नुहोस् न के तपाईँ क्युबा र अमेरिकाको सम्बन्ध कस्तो कतिसम्म तनावपूर्ण छ हाम्रो र भारतको भन्दा त धेरै तनावपूर्ण हो बयान गरी साध्य छैन त्यति तर त्यति गर्दाखेरि पनि त क्युबाले आफ्नो करेन्सी त तत्कालीन फिडेल क्यास्ट्रोले लगेर डलरसितै पेक गरेका थिए नि हाम्रो न बाँच्यो हाम्रो अहिले भारतसँगको सम्बन्ध कति तनावपूर्ण हो अथवा कति मित्रतापूर्ण अनि यो चाहिँ के छ भने बिचबिचमा क्लाइमेक्स आउँछन् यो म यो लिपापतिमा पहिलेदेखि नै मैले चाहिँ विश्वास गरेका छैन यो जहिले तहिले हाम्रो चार सालदेखि नै होइन एकदम राम्रो सम्बन्ध छ भन्नुपर्ने बाध्यता तर ढुक्कको र जहिले पनि शङ्कारहित सम्बन्ध कहिल्यै नभएको अनि बिचबिचमा अनेक बहानामा र अनेक किसिमका मुद्दाहरूमा क्लाइमेक्स निर्माण भइरहेको सम्बन्ध हो हाम्रो यो संविधानको संशोधनको मुद्दा संसदमै पुगिसकेपछिको सम्बन्ध चाहिँ अब अहिले भारतको चाहिँ के छ भने फुटकर रूपमा को कसरी बोल्यो भनेर हामीहरू त्यसलाई नसुनौँ किन एउटा प्रजातान्त्रिक मुलुकमा चाहिँ धेरै मान्छे धेरै किसिमले बोल्लान् होइन
अहिले म जे बोलिरहेका छु त्यो नेपाल सरकारको आधिकारिक धारणा त होइन नि त त्यस्तै गरेर भारतमा पनि अब ठुलो देश छ धेरै किसिमका अधिकारीहरू छन् को कसरी बोल्नु महत्त्वपूर्ण कुरा होइन र न्युजमा पनि के विशेष गरेर अब दूरदर्शनलाई नै फलो गरेर म धारणा बनाउँछु बढी भारत सरकारको र भारत सरकारका प्रवक्ताले के बोले र अहिले सत्तारूढ मन्त्रीहरूले के बोल्दैछन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो अहिले भारतमा पनि त के छ भने मोदीका विरोधीहरूलाई त यो मुद्दा चाहिँ त एउटा ब्रह्मास्त्र मिलेको छ नि त छिमेकीसँग सबसँग सम्बन्ध बिगारिस् तैले भन्नलाई एउटा गरिहाल्छन् होइन त्यो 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 महत्त्वपूर्ण कुरा होइन तर चाहिँ विदेश मन्त्रालयका प्रवक्ताहरूले के बोल्दैछन् हाम्रोमा चाहिँ होइन जस्तो हामी कहाँ एउटा थर्स के भन्छ नि संशोधनको मुद्दा पुगिसकेपछि संशोधन गरेर नक्सा यो है भनेर राखिनै सकेपछि चाहिँ भारतसँग चाहिँ अब जे पर्छ पर्छ वालामा हामी पुग्या हो भन्ने अर्थ पनि लाउनेहरू छन् नि होइन जे पर्छ त्यसरी अर्थ लगाएर उत्तेजना भरेर एक दुई लाख मान्छे मरिन्छ मरिन्छ गएर लडाइँ गर्नुपर्छ भन्ने चाहिँ बौद्धिक धारणाहरू पनि बजारमा सुन्नमा आए कति बौद्धिक कति अबौद्धिक तपाईँहरू मूल्याङ्कन गर्नुहोला होइन तर के छ भने यसरी नक्सा चाहिँ सुपरको सुपर इम्पोजिसन हुने बित्तिकै भनेको नक्सा एकअर्कामा खप्टिने बित्तिकै चाहिँ अब युद्ध नै हुन्छ भन्ने जरुरी चाहिँ होइन तर नक्सा आफैमा चाहिँ युद्धको कारण पनि हो त्यस कारण यसलाई चाहिँ समानान्तर रूपले विश्लेषण चाहिँ गर्नुपर्छ है जस्तै अक्साई चिन त भारतले पनि त आफ्नै भित्र राख्छ नि त नक्सा अब चिनले भारतको नक्सा प्रकाशित गर्नुपऱ्यो भने अरुणाचल बिनाको नक्सा प्रकाशित गर्छ अनि त्यस्तै गरेर अब भारतले भर्खरै चाहिँ पाकिस्तानी ओकुपाइड काश्मीरलाई पनि यतापट्टिको मौसमी समाचारहरूमा सुरु गर्यो स्टेट टेलिभिजनहरूले नै होइन त्यस कारण यस्ता टेरिटोरियल डिस्प्युटहरूले अन्त युद्ध नै हुन्छ भन्ने जरुरी पनि छैन त्यहीँ अब अक्साई चिनको कारणले युद्ध नभएको त 62 पछाडि र 67 पछाडि सानो एउटा हानहान बाहेक त युद्ध त भएको छैन हो तर हामीले अब यो नक्सा नै बनाइसकेपछि यो जमिनको स्वामित्व अथवा त्यसको उपयोग उपभोग भनौँ न हामीले गर्न थाल्नु पऱ्यो नि त होइन अब त्यो चाहिँ उपभोग गर्न नसकिकन यो चाहिँ दीर्घकालीन रूपमा एउटा नक्साको रूपमा मात्रै स्थापित हुने सम्भावना चाहिँ बढी देखिरहेका छु आई एम सरी टु से इट होइन कूटनीतिक रूपले यसको समाधान नहुँदाको हकमा अब कूटनीतिक रूपले यसको समाधान गर्दाखेरि के उपाय चाहिँ नेपाल सरकारले भन्यो भने म दिन्छु तर टेलिभिजनमा चाहिँ बोल्दिनँ यस्ता कुरा चाहिँ बढी सङ्केत गर्नुहोस् क्वाइट डिप्लोमेसी अन्तर्गत हुने भएको हुनाले त्यस्ता कुराहरूलाई भद्दा किसिमले आफूलाई हिरो आफ्नो हिरोपन्थी देखाउनलाई काहीँ बोलिराख्न जरुरी चाहिँ नै छैन सङ्केतको भाषामा भन्न मिल्छ सङ्केतको भाषामा भने त अब के छ भने त्यसका केही फर्मुलाहरू चाहिँ छन् वार्ता त वार्ता नभए किन तपाईँले एक्ला एक्लै अलग अलग कोठामा बसेर त कहिले समाधानै हुँदैन नि वार्तापछि युद्ध कि युद्धपछि वार्ता वार्तापछि युद्ध पनि होइन युद्धपछि वार्ता पनि होइन वार्तापछि समाधान पनि हुनसक्छ म त्यस्ता फर्मुलाहरू हुनसक्छन् छन् अब म मात्रै भनेको त्यति पर गइसकेका पनि छैन यो विषय त्यति पर गइसकेका पनि छैन भनेको तर यो पर चाहिँ के छ भने जान पनि छ तर यो अहिले हतार मैले एउटा शब्द अघि प्रयोग गरेको थिएँ तपाईँलाई हतारको क्लाइमेक्स भनेर त्यो हतारको क्लाइमेक्स भन्दा तपाईँलाई अर्को एउटा शब्द थपौँ यसमा यो आन्तरिक राजनीति कति जोडिएको छ आन्तरिक राजनीति भारतसँगको सम्बन्ध जहिले पनि राम्रो पनि तितो पनि जहिले आन्तरिक राजनीतिसित जोडिन्छ यही हाम्रो आन्तरिक राजनीतिको यो भद्दा चरित्रले हामीले धेरै दुर्घटनाहरू बिहोरिसकेका छौँ अब यहाँभन्दा अरू मैले भन्न परेन यो चाहिँ त्यसको फिट्टो चाहिँ इभेन्ट होइन तर यसमा चाहिँ अलिकति यसको स्वभाव कसरी परिवर्तन चाहिँ मतलब अलिक अलग चाहिँ भयो भने नेपाली काङ्ग्रेस पार्टीले चाहिँ यसको अर्को ट्र्याक हुँदाहुँदै यही ट्र्याकलाई अनुमोदन गरिदियो यसको वैकल्पिक ट्र्याक नेपाली काङ्ग्रेसले दिन सक्थ्यो त्यो सरहदमाथि चाहिँ हाम्रो अरू शान्तिपूर्ण र अरू चाहिँ मतलब सामान्य ढङ्गले हाम्रो चाहिँ हक स्थापित गर्नका लागि वैकल्पिक मार्ग नेपाली काङ्ग्रेसले दिन सक्थ्यो र सक्नु पर्थ्यो तर नेपाली काङ्ग्रेसले सरकारी मार्ग जो आफैमा म चाहिँ पूर्ण अनुमोदन चाहिँ गर्दिनँ म एउटा व्यक्तिको हिसाबले लाई पूर्ण अनुमोदन गर्यो नेपाली काङ्ग्रेसले त्यस पछाडि चाहिँ यसको स्ट्याटस
त्यही नेपालमा सर्वसम्मत भएर गयो होइन अब यो सर्वसम्मत स्ट्याटसमा यो गइसकेको हुनाले र अहिलेको अवस्थामा चाहिँ के देखिन्छ भने अन्तर्राष्ट्रिय रूपमा जुन तनाव निर्माण भइरहेको छ एसिया क्षेत्रमा खास गरिकन किनभने अबको युद्ध हुने एसियामा हो अफ्रिकाले युद्ध धान्दैन आफै बिचको चाहिँ मतलब साधारणतिना गृह युद्ध बाहेक त्यो त गरिराखेकै छन् युरोपमा युद्धै हुँदैन किन सबै एक ठाउँ छन् कि रसियाले गर्नु पर्यो रसियाको पनि एक ठाउँ नभए पनि सम्पूर्ण मार्केट पश्चिम युरोप र युरोप भएको हुनाले रसिया पनि त्यो लेभलमा जाने स्थिति देखिन्न अमेरिकाको जियोग्राफी नै यस्तो छ कि उसले चाहिँ काहीँ पनि त्यहाँ कन्भेन्सनल वारै हुँदैन उही काहीँबाट बाहिरबाट मिसाइल एट्याक भए मात्रै उसको मिसाइल डिफेन्स सिस्टम पनि छ अनि वार हुने क्षेत्र भनेको त एसियै हो हेर्नुहोस् र वारको लागि सबभन्दा ठुलो कारणै भनेको राष्ट्रवाद हो त्यो पनि अहिले एसियामा जति धेरै अरूतिर पन्पिएको छैन त्यसकारण त्यो र अनि त्यसका सङ्केतहरू पनि पहिले यो भारतले कश्मीरको इस्युमा नक्सा जारी गर्नुभन्दा पहिलेदेखि नै पनि सुरु भइसकेका थिए जस्तो कि अमेरिकाले आफ्नो चाहिँ वार एसेटको लगभग 60% एसिया पेसिफिक रिजनमा र हिन्द महासागर क्षेत्रमा तैनात गरेको अवस्था छ र उसको घोषित नीति नै छ यो चाहिँ केही हदसम्म रसियालाई र बढीमा चाइनालाई चाहिँ मध्यनजर गरेर हामीहरूले केन्द्रित गरे हो साउथ चाइना सीको अहिलेको तनाव देखिराख्नु भएको छ होइन चाइना भर्सेस अदर्स हो साउथ चाइना सीका सम्पूर्ण राष्ट्र चिनको विरुद्धमा छन् त्यसमा भारतको के रोल छ किनभने तीहरूमध्ये केही राष्ट्रहरू अमेरिकाले को भन्दा भारतको विश्वासमा छन् अनि मलक्का स्टेट र अन्डमान सागरमा भारतको जुन चाहिँ भूसामरिक उपस्थिति छ र वर्चस्व छ त्यो वर्चस्वले समस्त चिनको ट्रेड र इनर्जी आपूर्तिलाई भयङ्कर ठुलो गर्ने प्रभावित गर्छ त्यसबाट भारतसित सौदाबाजी गर्नलाई चिनले गर्ने काम भनेको हिमाली क्षेत्रबाट चिनले बढी दबाब दिने हो भारतलाई अहिले अनि त्यो हिमाली क्षेत्रबाट दबाब दिँदाखेरि चिनसित अहिले चाहिँ सबभन्दा राम्रो सुमधुर सम्बन्ध भएका राष्ट्रहरूमध्ये यो क्षेत्रमा त पाकिस्तान नेपाल र उत्तर कोरिया र उत्तर कोरियाले सङ्केत दिइसकेका छ हिजो अस्ति मात्रै दक्षिण कोरियासित त फोन सम्पर्क पनि विच्छेद गर्यो सबै सम्पर्क सम्पर्क विच्छेद गर्यो अनि यो अवस्थामा नेपाल पनि कसरी उभिएको देखियो भने ऐन मौका सगरमाथा सम्बन्धी इस्युहरूलाई अगाडि नै नल्याएर होइन यो इस्युलाई मात्रै अगाडि लिएर आउँदा चाहिँ कि एट ए टाइम दुइटैसित सकिँदैन पहिले कालापानी र लिम्पियाधुरा समाधान गरौँ अनि त्यस पछाडि सगरमाथा समाधान गरौँ भने त्यो रणनीति हो भने पनि मेरो भन्नु केही छैन सरकारको म त्यो रणनीतिको म विरुद्धमा छैन होइन तर त्यसको अर्थ चाहिँ फेरि हामी जसरी चिनले चाहिँ भारतलाई दबाब दिने कारण के हो भन्नुहुन्छ भने ऊ अमेरिकासित नउभियोस् भनेर सिधा अनि अमेरिकाले दबाब दिने कारण के हो भने ऊ अमेरिकैसित उभियोस् र यो सन्तुलनको विदेश नीतिमा नबसोस् भनेर र मोदीको सबभन्दा अहिलेको समस्या भनेकै त्यही हो मैले आफ्नो पर्सनल मेरो आफ्नो भिडियो च्यानलको ब्लगमा पनि भनेको छु कि अब अहिलेसम्म त सन्तुलनको विदेश नीतिमा खुबै अगाडि बढे मोदी अब सन्तुलनको विदेश नीतिमा बढ्न नसक्ने अध्याय यो चारतिर चाहिँ मतलब एउटा टेकेर एउटा भर्टिकल पोलराइजेसनको जुन अध्याय सुरु भएको छ एक ठाउँ उभिनुपर्ने एउटा पोजिसन लिनुपर्ने अवस्था छ र पहिले पनि अर्को अब डरलाग्दो स्थिति के पनि छ भन्नुहुन्छ भने नेहरूका पालामा पनि जब वार भयो वार हुँदाखेरि चिन भारत चाहिँ भाइ भाइ भन्ने र पोलिटिकल लेभलमा असाध्य सुन्दर चाहिँ सम्बन्ध भएको बाहिर चाहिँ मतलब परिस्थिति देखिन्थ्यो हेर्नुहोस् अहिले पनि पोलिटिकल लेभलमा सी जिनपिङ र मोदीको चाहिँ एउटा सुन्दर सम्बन्ध भएको बाहिरिया परिस्थिति देखिन्छ तर अब अहिले एकअर्काको विरुद्ध जस्तो अब अहिले खास गरिकन अहिले तुरुन्तमा गलवान उपत्यकामा जुन लद्दाखमा चाहिँ गलवान उपत्यकामा चिनको पोजिसन देख्दा के देखियो भने जुन लाइन अफ एक्चुअल कन्ट्रोलको स्ट्याटस कोमा चिन बस्न नचाहेको हो कि जस्तो पनि देखिराखेको छ अहिले
मैले त्यो सबै हेरेँ. हुन त लाइन अफ एक्चुअल कन्ट्रोललाई लिएर पनि कहाँनिर हो त्यो ठ्याक्कै पोइन्ट भनेर त पहिलेदेखि उनीहरूमा विवादै छ. त्यस कारण पेट्रोलिङमा कहिलेकाहीँ चाहिँ मतलब खप्टिन जानाले अलिकति चाहिँ मतलब त्यो भौतिक भिडन्त पनि हुन्छ त्यहाँ. भनेको तपाईँले सङ्केत गरेको चाहिँ भनेको एसियामा एउटा युद्धको सङ्केत देखिराखेको र त्यो युद्धको सङ्केत पनि केले गर्दाखेरि भन्दाखेरि भूमि भन्दा पनि रिसोर्सेस र ट्रेड रुटको कारणले पनि हो. हेर्नुहोस् है, जस्तो कि दक्षिण चाइना चिन सागर भनेको एउटा त्यो चाहिँ मेरिटाइम रुट होइन, मेरिटाइम भनेको सामुद्रिक पारवान चाहिँ नि रुट. चिन युद्धको मुडमा छ र होइन के छ भन्नुहुन्छ भने एउटा सी जिनपिङको अस्तिका एउटा कुराले चाहिँ मलाई अलिकति झस्किएको छु. खास गरिकन यो हिमालवारी भनौँ न हामीहरूले भन्दा हिमालवारीको परिस्थितिलाई लिएर उनले के भने भने छिङ राजाहरूले गरेको गल्ती चाहिँ हामी दोहोऱ्याउँदैनौँ भनेर भने. आन्तरिक रूपमा के गल्ती गरे त्यो अहिले हाम्रो सरोकारको विषय होइन. तर दक्षिण एसियासितको सम्बन्धमा छिङ राजालेहरूले गरेको पछिल्लो गल्ती भने भीमसिंह थापाको पालामा जब पहिलो बेत्रावती सन्धिले स्पष्ट लेखेको थियो कि नेपाल र तिब्बतमाथि कुनै तेस्रो शक्तिको लडाइँ भयो भने नेपाल र तिब्बतको पक्षबाट चाहिँ चिनले युद्ध गर्ने भने त्यस अनुसार चाहिँ भीमसिंह थापाले चिठी पनि लेखेर पठाएका थिए. त्यसको उत्तरमा तत्कालीन महाराज चाहिँ छिङ वंशका छिङलोङ भन्ने उनले चाहिँ लेखेर पठाएका थिए हिमालको दक्षिणपट्टि आएर युद्ध गर्ने हाम्रो कुनै पनि नीति छैन, त्यस कारण दक्षिणको बादशाहसित मिलेर बस्ने तिम्रो कर्तव्य हो, तिमीले मिलेर बस्नु भनेर होइन. त्यो चाहिँ हिमालकै कुनमा ज्ञानमणिजीको त त्यो आर्काइभ्स यदि आएको पनि छ भने त्यो चाहिँ छिङ हामीहरूसँग सम्बन्धित अन्तिम निर्णय छिङ राजाहरूको त्यो हो भने त्यसलाई गल्ती भनेको मतलब के भने हिमालदेखि दक्षिण पनि अब चाहिँ चिन सैन्य रूपले उपस्थिति हुने सङ्केत हो कि के हो. एउटा भएन, एउटा मैले डराएको विषय. अर्को चाहिँ के छ भने एउटा सामान्य सिद्धान्तको कुरा छ क्या, जसले चाहिँ डर उत्पन्न हुन्छ. आर्थिक रूपले एउटा लेभलमा ठुला राष्ट्रहरू पुगिसकेपछि विकसित भइसकेपछि उसलाई चाहिँ विश्वव्यापी साम्राज्य स्थापित गर्ने महत्त्वाकाङ्क्षा पलाएको छ. पहिले युरोपको तपाईँको औद्योगिक क्रान्तिको युग भन्नुहुन्छ कि अब रसियाको जनवादी क्रान्तिको युग भन्नुहुन्छ कि त्यस पछाडि दोस्रो विश्वयुद्ध पछाडि अमेरिकाको युग भन्नुहुन्छ. यो तिनटैले के छ भने कुनै न कुनै किसिमले शक्ति आर्जन गरे, भिन्न भिन्न स्वरूपमा संसारमा साम्राज्यवाद नै फैलाएको हो र त्यो एक किसिमको के छ भने आफूलाई चक्रवर्ती बनाउन हिँडेकै हो भनेको चिन त्यो ठाउँमा अहिले पुग्यो. अब चिनको जुन आर्थिक विकासले जुन मन्जिलमा र सैनिक शक्तिले जुन मन्जिलमा चिन पुगेका छ र यसै पनि त्यो अफ्रिकामा चिन जसरी गइरहेको छ र दक्षिण एसियामा चिनका जसरी नीतिहरू अगाडि आइरहेका छन् त्यसले अब चिन चाहिँ त कुनै एक साधु सन्त राष्ट्र त चिन पनि होइन. हेर्नुहोस् होइन, तर चिनको यो पनि साम्राज्यवादी महत्त्वाकाङ्क्षा अगाडि आयो भने हामी जस्ता देशहरूको वरिपरिका देशहरूको परिस्थिति के हुने त्यति बेला अमेरिकाको पोजिसन. अमेरिका त चिनको महत्त्वाकाङ्क्षा त्यो आएको हुनाले त काउन्टर दिइरहेको छ नि अहिले त. तर अब अमेरिकाको भनौँ न जस्तो अहिलेको यो कोरोनाको सङ्क्रमण कोरोना सङ्क्रमणभन्दा अगाडि चाहिँ अमेरिकाको जुन एकलौटी वर्चस्व थियो अन्तर्राष्ट्रिय जगतमा त्यो चाहिँ अब धेरै ठुलो चुनौती यहाँ पर्यो भन्ने कुरा मलाई पनि लगभग विश्वास थियो र धेरै मान्छेलाई त्योले विश्लेषकहरूले लेखकहरूले त्यो कुरो लेखेका थिए, मैले पनि लेखेको थिएँ. तर कोरोना पछाडि चाहिँ कि त्यो त्यसको पछाडिको कारण के थियो भने अस्ट्रेलियासित पनि एक किसिमको दूरी बढ्दै थियो अमेरिकाको र जापानसित पनि जस्तो चिन अरे इरानकै मामलामा पनि जापान इरानसित उभिरहेका थियो, एक्सचेन्ज गरिरहेका थियो, अमेरिकासित एक किसिमको दूरी बढिरहेका थियो, युरोपकोसित त धेरै किसिमका विषयमा झगडा परिरहेको थियो, एन्जेला मार्केलसित त बिटर एक्सचेन्ज नै भएको थियो, धेरै नराम्रै भयो त्यहाँ त होइन नभएको थियो ट्रम्पको. तर कोरोनाको मध्यतिर आइपुग्दाखेरि सम्पूर्ण अस्ट्रेलिया जापान युरोप लगायत सबै चाहिँ अमेरिकासँगको एउटै पोलमा गोलबद्ध भए. हेर्नुहोस्
त्यस सम्बन्धका धेरैवटा नीतिगत परिमार्जन पनि त्यहाँ भइसकेका छन्। त्यो एउटा अर्को पक्ष पनि बडा इन्ट्रेस्टिङ छ नि होइन, जस्तो मानिसलाई धेरैले लागेको थियो नि अब चाहिँ आर्थिक मन्दीको असर चाहिँ तपाईँको चाहिँ जस्तो 3 करोडभन्दा बढी मानिस त बेरोजगारै भयो त्यो अमेरिकामा, फेरि अहिले त राम्रो 14-15% भर्खरै चाहिँ मतलब घटेको छ भन्ने रिपोर्ट पनि आयो होइन, अनि जस्तो अब उनीहरूको डलर पनि तपाईँको चाहिँ अब धेरै डिक्लाइन भएर जान्छ भन्ने थियो, तर डलर किन माथि गयो भन्ने त अघि पनि मैले भने होइन, सुन सामान्य कि तया के हो भने अलिकति अब तपाईँ अलिकति प्राविधिक विषय पनि हो तर पनि थोरै चाहिँ जनताले बुझ्ने भाषामा बोल्न सक्छु कि म प्रयत्न गर्छु। सामान्यतया के भने सुन चाहिँ को भाउ बढ्यो भने सुनको सट्टा बजारमा डलर आउँछ होइन, डलरको आपूर्ति बढी भएर डलरको भाउ घट्नुपर्ने सामान्य सिद्धान्त। अनि तेलको चाहिँ अधिकांश ट्रेड डलरमा हुने र डलर एक किसिमले ओइल ब्याक करेन्सी पनि हो, किनभने ओपेकका प्राय सबै राष्ट्रहरूको करेन्सी चाहिँ डलरसित पेगिङ भएको छ, स्थिर विनिमय दर छ। तपाईँले मध्यपूर्वका देशहरू हेर्नुभयो भने हाम्रो भारतसँग भए जस्तो त्यो नभएको भनेको इरान अङ्गोला र भेनेजुएला हो, तिनीहरूको हालत के छ मैले व्याख्या गर्नु परेन अहिले होइन, सबैको स्थिर। त्यो हुँदाखेरि तेल चाहिँ यसरी चाहिँ मतलब भस्मीभूत हुँदाखेरि त डलरको भाउ स्वाभाविक रूपले एक त तेल किन्नलाई जुन डलर चाहिन्थ्यो त्यो डलर चाहिएन, घट्नुपर्ने किनभने माग भएन। अनि अर्को कुरा चाहिँ जेको ब्याकिङमा छ अब त्यो ब्याकिङमा छ त्यो डलर चाहिँ जस्तो तेलको ब्याकिङमा छ तेलको भाउ घट्दाखेरि डलर पनि तल जानुपर्ने त्यो पनि भएन, सुनको भाउ बढ्दाखेरि पनि डलर आपूर्ति बढी बजारमा भएर डलरको भाउ तल जानुपर्ने त्यो पनि भएन। भनेको मतलब स्पष्ट छ अब दुनियाँमा सुनको भाउ बढेको त एउटा कारण छ राष्ट्रहरूले नै सुन बल्कमा खरिद गर्न थाले के का लागि, त्यो चाहिँ के छ भने यो दोस्रो विश्वयुद्धमा पनि देखिएको एउटा सङ्केत हो। सुन भनेको चाहिँ एउटा यस्तो चिज हो वेयर एभर र वेन एभर करेन्सी हो, तपाईँ जहाँसँग जानुहोस् सुन लोकल करेन्सी हुन्छ, अहिले तपाईँको हातमा $10,000 भयो भने तपाईँलाई त चिटचिट पसिना आउँछ कसरी त्यसलाई ऊ गर्नुभयो, तर $10,000 बराबरको सुन हो भने तपाईँले 2-3 घन्टा बिहान सल्टाइसक्छ। राष्ट्रहरूले यस्तो सुन कति बेला कलेक्सन गरेर राख्छ, त्यो चाहिँ वारको बेला चाहिँ अब आफ्नो करेन्सीको विश्वसनीयता के हुन्छ थाहा हुँदैन, त्यो अवस्थामा चाहिँ गोल्ड चाहिँ कलेक्सन भएको इतिहासले बताउँछ। शक्ति राष्ट्रहरूले चाहिँ धेरै मुद्रा त अपचालन भइरहन सक्छ, औकात आफ्नो औकात अनुसारका राष्ट्रहरूले चाहिँ गोल्डलाई कलेक्ट गरेको देखिन्छ त्यतिखेर। अनि गोल्ड नपाउँदाको विकल्पमा अहिले चाहिँ डलरको ट्रेजरी बढाएको जस्तो देखिन्छ, किनभने डलरको भाउ त यी सबै प्यारामिटरले त डलर त तल जान्छ भनेर त धेरै पण्डितहरूले भनेको थिए नि त, झन् गइरहेको छ, झन् उप गइरहेको छ, हेर्नुहोस् डलर तल गएन भने यो स्थितिले गर्दाखेरि यो आफैमा एउटा वारको सङ्केतको रूपमा मैले लिएको छु। अब त्यो वारको स्पेक्ट्रम चाहिँ मतलब तपाईँको ट्रेड वार मात्रै हुने हो, इकोनोमिक वार मात्रै हुने हो, जस्तो कन्टिनेन्टल सिस्टम भनेर बेलायत र फ्रान्सको बिचमा पनि त लामो इकोनोमिक वार भएको थियो नि त, अत इकोनोमिक वारमा मात्रै हुन्छ अथवा फ्रन्टियरमै भोलि चाहिँ लडाइँ गर्ने स्थिति आउँछ होइन, त्यो म भन्न सक्दिनँ। अब त्यो चाहिँ बढी चिन र अमेरिकाकै बिचमा हुन्छ अथवा आफैले सिधै सुरु गर्न नसकेर यतिखेर चाहिँ एउटा प्रोक्सी स्टेट पनि खडा गरिन्छ क्या, ज चिनको तर्फबाट चाहिँ अमेरिकासित प्रोभोकेसन गरेर भिड्नु पऱ्यो भने पहिले उत्तर कोरियालाई अगाडि सार्न सकिन्छ, अमेरिका तर्फबाट हो भने त फिलिपिन्सलाई अगाडि सार्न सकिन्छ होइन, यस्ता कुराहरू हुन्छन् हुन सक्छन्, यो कुनै कन्स्पिरेसी थ्योरी होइन, इतिहासले प्रमाणित गरेको कुरा हो। तर एउटा जबरजस्त एउटा युद्धको चाहिँ एउटा वातावरण बनाएको छ, वातावरण चाहिँ एसियामा बनाएको छ, त्यो सबै किसिमका राष्ट्रवादी छन् कि यहाँ, त्यो हेर्नुहोस् हजुर, एउटा कन्जर्भेटिभ राष्ट्रवादीको रूपमा मोदी जस्ता मान्छेहरू पनि स्थापित छन् होइन, यो त अनि त्यहाँदेखि सोसियलिस्ट राष्ट्रवादीका रूपमा पनि ओलीजीदेखि लगायतका अरू पनि मान्छे स्थापित छन् होइन, कम्युनिस्ट राष्ट्रवादीको पोस्टरमा उत्तर कोरिया र चाहिँ मतलब चिनहरू जस्ता पनि सबै किसिमका राष्ट्रवादीहरू चाहिँ बडो चाहिँ मतलब फेरि त्यसलाई स्वयं ट्रम्प पनि त एउटा अर्को राष्ट्रवादी हुन् कन्जर्भेटिभ अलिकति राष्ट्रवादी हुन् होइन ट्रम्प पनि, तर यता म एसियाको कुरा गर्दैछु, यी सबै फेरि के तिनीहरूलाई जनताको चाहिँ एकदमै ठुलो अनुमोदन छ, साथ पाएका छन् अनि त्यस कारण त जनताको ठुलो साथ पाउने बित्तिकै शासकमा के हुँदो रहेछ भने त्यो एउटा युद्ध अहङ्कार स्वाभाविक रूपले जन्मिन्छ, त्यसको असर हामीलाई के पर्छ,
अब हामीलाई त धेरै ठुलो असर पर्छ तपाईसित कति समय छु म छ हैन मैले एक्सट्रीम पोजिसन के पनि हुन सक्छ नेपाल भारतको अहिलेको सरहदको विवादमा भनेर पनि मैले आफ्नो चाहिँ मतलब ब्लगमा चाहिँ मैले अपलोड गरिसकेको छु त्यसलाई यहाँ नदोर्याउँ अब त्यो हदसम्म पनि पुग्न सक्छ अब यो कुन स्पेक्ट्रममा जान्छ हैन यो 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 नेपाल भारतकोमा चाहिँ म एक एक वाक्यमा तपाईसँग उत्तर खोज्ने जस्तो हामी संविधानको संशोधन गरेर नक्सा हामी हातमा लिएर बस्ने जमिनको उपभोगको लागि पाउनको लागि हुन त तपाईलाई हिन्ट गर्नु भएन मसँग सूत्र छ भन्नुभयो तपाईले हिन्ट गर्नु भएन त्यो उपभोग हामी हाम्रै कालमा हाम्रै प्रधानमन्त्रीको अहिलेकै कार्यकालमा सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न अब यसमा के छ भन्नुहुन्छ भने एमसीसी आर्थिक रूपले र पैसाको रूपले र त्यहाँ स्थापित क्लचको हिसाबले त्यत्रो धेरै विवाद गर्नुपर्ने विषयवस्तु होइन तर यसले अन्तर्राष्ट्रिय डोनर एजेन्सी र अमेरिकासित अथवा पश्चिमसितको हाम्रो वर्तमान सम्बन्धलाई तुरुन्तमा कस्तो स्थितिमा लिएर जाने भन्ने कुरा चाहिँ स्थापित गर्छ यो दोस्रो पक्ष चाहिँ बहुतै महत्त्वपूर्ण कुरा हो यदि एमसिसी पनि फेल भयो र भारतसित पनि यो सम्बन्ध नै अगाडि बढ्यो भने नेपालमा अब अलिकति नन कन्भेन्सनल अब अर्को किसिमको राजनीतिक परिवर्तनका सम्भावना पनि नभएको होइन र त्यो सम्भावना बुझेर नै वर्तमान संविधानको पक्षधरहरू अलिकति बढी आक्रामक भएर पनि आक्रामक रवैयाबाट आफ्ना चाहिँ मतलब कार्यशैली र रणनीतिहरू अगाडि ल्याइरहेको म देख्छु त्यो अवस्था भयो भने चाहिँ एउटा अर्को किसिमको परिवर्तनबाट अर्को किसिमको सरकार आएर यसलाई अर्को माध्यमबाट समाधान गर्ने सम्भावना पनि हुन्छ तर त्यसको चाहिँ के भने अर्को परिवर्तनका लागि चाहिँ आवश्यक शक्तिहरू भनेको कि नेपाली कङ्ग्रेसले गर्नुपर्थ्यो त्यो पहल नेपाली कङ्ग्रेस अब त्यो सम्भव भएन है यो कस्तो भने व्यक्ति भए चाहिँ नेपाली काङ्ग्रेस जस्तो परिस्थितिमा छ अहिले त्यसलाई आधारा भनिन्थ्यो अब एउटा राजनीतिक पार्टीलाई के भन्ने मलाई थाहा छैन त्यो विशेषण थाहा भएन व्यक्ति चाहिँ यस्तो हुने हो भने क्रियाशील छ लक्ष्य र उद्देश्य स्थापित छैन भने त्यसलाई आधारा भनिन्छ क्या हिँडाहिँडै गर्छ क्रियाशील छ तर के गर्छ के गर्छ टु लक्ष्य पनि स्थापित छैन उद्देश्य पनि स्थापित छैन अनि अब काङ्ग्रेसले त्यो बेडा नथामेको अवस्था अर्को राजनीतिक सङ्गठन नभएको अवस्था यो स्थितिमा यो संविधानले निषेध गरेको र यो संविधान सबैभन्दा ठुलो बाधक भएको शक्ति भनेको राजसंस्थाहरू वादीहरू हुन् तिनीहरूले यत्रो ठुलो संविधानमा सम्पूर्ण पार्टीहरू मिलेर नेपालको सरहदलाई नै समावेश नगरिकन संविधान जारी गरेको रहेछ भनेपछि त योभन्दा ठुलो सामूहिक राष्ट्रघात त केही हुन सक्दैन थियो योभन्दा ठुलो पोलिटिकल एजेन्डा चाहिँ राजसंस्थावादीहरूका हातमा पर्ने चाहिँ मतलब आन्तरिक राजनीतिमा मौकै थिएन तर यसका लागि उनीहरू चाहिँ मतलब एकदम कुम्भकर्ण भएर बसेका छन् र उल्टो केपी ओलीजीसित नै सरकारसितै ट्युनिङ मिलाएर हिँडेका छन् आन्तरिक राजनीतिक रूपमा त्यस कारण केपी ओलीजी चाहिँ एकदमै अस्ति पनि तपाईँलाई भनेको थिएँ नि त ठुलो अवयदान प्राप्त गर्नुभएको छ तर यसैलाई चाहिँ आन्तरिक सबलीकरणको रूपमा उहाँले उपयोग गरेर आन्तरिक राजनीति र जनअनुमोदनका लागि चाहिँ यही पोस्चरबाट अगाडि जाने र भारतसित चाहिँ क्वाइट डिप्लोमेसीमा अर्को किसिमबाट डिल गर्ने हो भने यही सरकारबाट पनि समाधान हुनसक्छ त्यो बाटोमा प्रधानमन्त्री गइराख्नु भएको छ म सरकारको सुदूरवर्ती अथोरिटीको पनि सम्पर्कमा म छैन उहाँको क्रिया चाहिँ त्यस्तो देखिरहेको छ कहिलेकाहीँ चाहिँ विदेश मन्त्रीका अभिव्यक्तिहरूले ती सङ्केतहरू पनि गर्छ गर्न चाहिँ तर पनि कतिपय परिस्थितिले जसरी सत्तारूढ पार्टीभित्र अन्य विदेशी शक्तिहरूको चाहिँ मतलब गैर भारतीय विदेशी शक्तिहरूको क्रियाशीलताले जुन प्रभावमा जस्ता प्रकारका वातावरणहरू निर्माण भएका छन् त्यसले गर्दाखेरि त्यो हुँदैन कि जस्तो पनि लाग्छ आन्तरिक राजनीतिमा तलबितल हुने केही देखिराख्नु भएको छ मैले अघि भनिसकेँ नि प्रधानमन्त्रीले अवयदान प्राप्त गर्नु तुरुन्तलाई त त्यस्तै देखिन्छ अब एमसिसी फेल भयो र भारत र अमेरिकाको अलग किसिमको पोस्चरिङ भयो भने उनीहरूले चाहिँ संयुक्त रूपमा जसरी गणतन्त्र ल्याउँदाखेरि संयुक्त अभ्यास थियो भारत र
अमेरिकाको बीजेपी आएपछि भारत र अमेरिकाको नेपालमा चाहिँ संयुक्त नीति रहेन फेरि अहिले आएर चाहिँ संयुक्त नीति रह्यो भने त नेपाल जस्ता भू सामरिक महत्त्वका देशहरूमा परिवर्तन चाहिँ नसोचेको किसिमले आउँछ परिवर्तन जसरी गणतन्त्र उथलपुथल कि परिवर्तन मात्रै उथलपुथलले पनि आउँछ नि अब त्यसका लागि त वातावरण निर्माण भइरहेका छन् यत्रो 30-35 लाख युवाहरू चाहिँ बेरोजगार भएर फर्किँदैछन् होइन खाली पेट जति ठुलो क्रान्तिकारी त अर्थको त भरि मस्तिष्कभन्दा खाली पेट खतरनाक हुन्छ जहिले पनि जहिले पनि अब खाली पेटको सङ्ख्या बढ्नेवाला छ र अहिलेका नीति तथा कार्यक्रम र बजेटले त्यसलाई तात्विक सम्बोधन गर्न सक्ने सम्भावना कमजोर देखिएको छ र निजी क्षेत्र त यति चाहिँ अब ठुलो जोखिममा परिसकेका छ कि त्यसले तुरुन्तमा त्यत्रो आम रोजगारीको अवसर सिर्जना गर्नका लागि अहिलेकै विधि विधान अन्तर्गत सम्भव देखिन्न अन्त्यमा सोधे अघि न प्रसङ्ग ठ्याक्क आइपुगेको थियो तर हामी कुरा गर्दै गर्दै त्यो अन्तर्राष्ट्रिय बाछिटाकोमा पुग्यौँ यो सगरमाथाको कुरामा नि जस्तो चाहिँ हामी चिनको प्रसङ्ग जस्तो हामीले कालापानी लिम्पिया धुराको त यत्रो कुराकानी गऱ्यौँ सगरमाथामा त टेन्टै गाडेर चाहिँ चिनले साझेदारीको कुरा गर्यो नि हुन त पछि त्यसलाई हामीले असावधानी बस भएको रहेछ भनेर विज्ञप्ति निकाल्यो भनेर सरकारले भनेको छ त्यो कुरा फच्या भयो अब हाम्रो एकल त्यो त्यसलाई पनि मैले त्यत्रो ठुलो कुरा गरेका छैन होइन लिएको छैन त्योभन्दा पनि ठुलो कुरो चाहिँ के हो भने चिनसितको हाम्रो सीमा निर्धारण भएको मेरो सूचनामा अहिलेसम्म भएको चाहिँ के हो भन्नुहुन्छ भने बिपी कोइराला र महेन्द्रले गरेका सम्झौतै हो ती दुइटै सम्झौतामा सगरमाथा चाहिँ नक्सामा पनि र सम्झौताका 13-14 बुँदामा पनि पोइन्ट अफ रिफरेन्स काहीँ पनि छैन एक दुई नम्बर कुरा के छ भने बिपी कोइरालाले पनि महेन्द्रले पनि सार्वजनिक रूपमा प्रेस कन्फरेन्समा नै सगरमाथाको चुचुरो नेपालभित्रै पर्छ भनेर भनेका छन् र त्यसलाई चाउवेनलाईले पनि रेटिफाई गरेका छन् र त्यो त महेन्द्रको पालामा विदेश मन्त्रीले पनि हो भनेका छन् होइन त्यो स्थिति हुँदाहुँदै आज चिनले चाहिँ अफिसियल्ली सगरमाथाको चुचुरो चाहिँ सन्धिस्थल हो भनेर स्थापित गरिदिएको छ र हामीबाट कुनै पनि रियाक्सन भएको छैन यो चाहिँ सगरमाथा त हाम्रो के भने जनजीविकासित पनि गाँसिएको विषय हो र हाम्रो पहिचान र हाम्रो गर्वसित चाहिँ बढी गाँसिएको विषय हो अहिले जुन भारतसितको टेरिटोरियल डिस्प्युट छ त्यो हाम्रो चाहिँ सार्वभौमिकता र भावनाको विषय हो यो चाहिँ हाम्रो जनजीविका र अन्तर्राष्ट्रिय पहिचानमा पनि गाँसिएको विषय हो सगरमाथा त्यसको बारेमा नागरिक समाजदेखि लिएर स्टेट अथोरिटी पनि प्रतिक्रिया शून्य हुनु भने मेरो लागि आश्चर्यको विषय भएको छ हेर्नुहोस् अनि हामीले के भने हामीले एउटा मानस औपनिवेशिकता स्वीकार गरेका त होइनौँ भनेर मैले चाहिँ आफ्नो ब्लगमा भनेको छु हेर्नुहोस् त्यो इन्टरनेसनल ब्रान्डलाई हामीले चाहिँ त्यो साझेदारीको विषय बनाउन सक्दैनौँ हुँदैन पनि त्यो इतिहासले त्यस पछाडि कसैले दिएको छ र उसलाई चाहिँ सन्धिस्थल बनाएको छ भने ती लेटर अफ एक्सचेन्जहरू त्यो सन्धि त अर्को भएकै छैन लेटर अफ एक्सचेन्ज चाहिँ मलाई अहिलेसम्म मेरो आर्काइभमा त छैन र कसैले मलाई छ भनेर भने पनि छैन आज यति भनौँ सरकारले यहाँ पनि ध्यान चाहिँ दियोस् होइन यहाँ पनि ध्यानमा दिएन यसमा बेसकनीगत ध्यान दिनुपर्ने हो अलि बढी कालापानीमा ध्यान दिएको हुनाले यसलाई दोस्रो प्राथमिकतामा राखेको पनि हुन्छ पहिले कालापानीको कुरा गरौँ अनि चाहिँ उता कुरा गरौँ भन्दाखेरि कालापानी चाहिँ अक्साइ चिन जस्तो लम्बित विषय भएर गयो भने अनि के चाहिँ सगरमाथाको चाहिँ विषय नै नउठाउने तपाईँलाई धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ अरुण सुवेदीसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार